ओम शांति। ओम शांति। ओम शांति। तो आज परमात्मा शिव बाबाले विशेष गरेर योग अथवा यादबाट नै आत्माको जति पनि कचडा छ, मैला छ, त्यो निस्कन्छ। यस ईश्वरीय विश्वविद्यालयमा शिव बाबा यस सृष्टिमा अवतरण भएर हामीलाई यादको यात्रा सिकाउनको लागि नै पढाउन आउनुभएको। सारा पढाइ के को लागि पढाउनुहुन्छ? भगवानले यादको लागि। किन भन्दा जब यो आत्मा जीवात्मा परमधामबाट यो सृष्टिमा आउँछ, आएपछि देवताको रूपमा जन्म लिए तापनि याद सुरुवात हुन्छ। आमा बुवा दाजुभाइ, किनकि प्रकृतिको सम्पर्कमा आउने बित्तिकै उसले याद गर्न सुरु गर्छ। सतयुगबाट कलियुगमा आइपुग्दासम्म याद गर्दछ देहधारीलाई, द्वापर युगमा देवात्माहरूलाई याद गर्दछ। र याद गर्दा गर्दा शरीरधारी मान्छे वस्तुलाई याद गर्दा आत्माको ऊर्जा तत्क्षण आत्माको शक्ति नष्ट हुन्छ। शक्ति नष्ट भएर जीवात्माको शक्ति पूर्ण रूपमा जीरो, एकदम कम हुन्छ। त्यसैले कल्पको अन्तमा आएर सारा पढाइ पढाउनुहुन्छ र वस्तु देहधारीको याद बिल्कुल नगरिकन भगवानलाई, सर्वसमर्थ परमात्मालाई याद गर। बाबाले भन्नुहुन्छ, जो मान्छेले मान्छेलाई याद गर्छ उसलाई व्यभिचारी भनिन्छ। किनकि मानिस र वस्तुलाई किनकि उसको भित्र तमोगुण, राग, द्वेष, ईर्ष्या, घृणा तमोगुण छ भने तमोगुणी आत्माले व्यक्ति र वस्तुको याद आउँछ, भगवानको याद आउँदैन। ऊ पापी आत्मा बन्दछ। किन भन्दा दुर्गति र दुर्गतिमा गइरहेको जीवात्मालाई याद गर्छ। जो मान्छे वस्तुसँग आकर्षित भएर याद गर्छ, त्यही अनुसारको वायुमण्डलमा तरङ्ग फैलिन्छ र अन्य अर्को मान्छेलाई त्यो तरङ्गले प्रभावित पार्दछ, जसबाट अकल्याण नै हुने गर्छ। त्यसकारण त्यति बेला उसले भगवानलाई बिर्सेको हुन्छ पूर्ण रूपमा, जति बेला ऊ देहधारीको आकर्षणमा आएको हुन्छ र ऊ पापी आत्मा बन्दछ। पापको आचरण बढ्दछ। किनकि जहाँ बाप नहीं वहाँ क्या है? पापी तो है, हैन? बाबा नभएको बेला त्यसले उसले पापै गरेको हुन्छ। जहाँ बाप है वहाँ पाप नहीं, जहाँ पाप है वहाँ बाप नहीं। त्यसकारणले बाबाको याद नै यो पढाइको मूल लक्ष्य हो। भगवान आउनु भएको नै याद दिलाउनको लागि, स्मृति दिलाउनको लागि। यो सारा पढाइको सार तत्त्व नै याद हो। योग अक्षर संस्कृतको हो। त्यसैले बाबाले यादलाई बढी याद गर। कहिले मधुवनमा 1 सेकेन्डमा मधुवन याद गर। मधुवनमा परमात्मा मिलन गरेको याद गर। मिलनलाई याद गर, हैन? कति बेला परमधाममा आफ्नो 5 स्वरूप जो बाबाले गौरवशाली स्वरूपको स्मृति दिनुभयो, यी स्वरूप जुन स्वरूपलाई याद गर्छौ ती गुणहरू तिमीमा इमर्ज हुन्छन् र तिमी गुण सम्पन्न जीवात्मा बन्न सक्छौ। त्यसरी बाबाको याद नआउनका कारणहरू पनि छन्। देहधारी मान्छेसँग आकर्षित हुनु, वस्तु व्यक्तिसँग आकर्षणमा आयो भने उसको ऊर्जा पूर्ण रूपमा नाश भएको हुन्छ, आत्मा पतित हुन्छ र विनाशको बेलामा त्यो आत्मा व्यभिचारी हुनको कारणले, मान्छेतिर उसको लगाव झुकाव भएको हुनाले, व्यभिचारी भएको हुनाले, व्यभिचारीले भगवानको मद्दतको अनुभव गर्न सक्दैन र भगवानको ब्लिस वरदान पाउन सक्दैन। भगवानको अनुभव गर्नको लागि यी संसारबाट अलगाव केही कुरामा पनि इन्ट्रेस्ट हुनु हुँदैन संसारको। अर्को कुरा मान्छेको मनमा के हुन्छ? मानवको मनमा देखेका कुरा, सुनेका कुरा, बोलेका कुराको असर पर्छ एकदम ठुलो। हजुरले दिनभरि के कुरा देख्नुहुन्छ, सुन्नुहुन्छ अनि बोल्नुहुन्छ,
त्यो कुराको अन्तर्मनमा एकदम गहिरो असर पर्दछ। त्यो असरको छापले पनि मान्छेले भगवानको याद आउँदैन। गहिरो असर देखेका, सुनेका, बोलेका कुराहरू, के कुरा बोले, कस्तो छ एक्टिभिटी, क्रियाकलाप, हैन, चालचलन दिनभरि बेलुका योगमा बस्छु भनेर हुँदैन। दिनभरिको चालचलनले, बिहानको सबै कुराले बल्ल त्यो आधारशिला बनेर योगमा बस्दैको बेलामा बल्ल त्यो योग एकदम पावरफुल हुने हो, हैन। त्यसकारणले दिनभरि अटेन्सन छैन, दिनभरि उसको नक्कली चालचलन छ भने उसको मन बुद्धि भगवानमा स्थिर हुन सक्दैन। त्यसकारणले हरेक एक्टिभिटीमा ध्यानस्थ सावधान भएर जो व्यक्ति बोल्ने, उठ्ने, हिँड्ने कुरामा ध्यान दिन्छ उसको योग भगवानमा स्थिर हुन्छ, परमात्मामा, प्रभुमा, शिव बाबामा। बाबाले याद नआउनको कारणहरू अरू पनि बताउनु भएको छ। जसको बुद्धि अब लगाउने खाने कुरामा, वस्तुमा जान्छ, त्यताबाट पनि बिर्सिन्छ। बिरामीको बेलामा देहधारीको सहाराको अनुभव गर्न खोज्दा पनि भगवानको याद बिर्सिन्छ। त्यसकारणले बाबाले कल्पको अन्त समयमा यादको यात्रामा पनि, यो यात्रा शब्द पनि भक्ति मार्गको, यो बाबाले जो यात्रा सिकाउनु भयो, यो यात्रालाई भक्त आत्माले यात्रामा जाँदा कहिले पनि पछि फर्केर हेर्नु हुँदैन। जो यात्री हुन्छन् पछि फर्केर हेर्ने भनेको शरीरलाई भने उनीहरूले, तर भगवानले पछि फर्केर नहेर्नु भनेको केलाई रहेछ त? भूतकालका कुराहरू नजाऊ, त्यहाँ जे भयो सो भयो। पछि एक त पछि फर्केर नहिँड्नु, दोस्रो चाहिँ अब जो यात्रीहरू जुन यात्रामा गइरहेछ अमरनाथ, काशी, बेहोस, त्यही क्वेसन नै जप ध्यान गर्नुपर्छ, अरू केही गर्नु हुँदैन। दोस्रो विधान, हैन। तेस्रो एकदम शुद्ध हुनुपर्छ, खानपान शुद्धि, सबै कुरा शुद्ध। यस्तो किसिमबाट यात्रा गर्नुपर्छ। भगवानको याद शुद्ध हुनुपर्ने र पछि फर्केर नहेर्ने। बाबाले आएर हामीलाई विगतका कुराहरू बिर्सनु पर्छ, पछिको कुराहरूलाई फुल स्टप लगाउनु पर्छ, तब मात्र तिमीले त्यो रुहानी यात्रा गर्नुपर्छ। त्यो यात्रामा जहाँ हो परमधाम भनेपछि परमधामको मात्रै स्मृति हुनुपर्छ, न तब नै तिमी त्यो यात्राबाट परमधाम पुग्न सक्छौ। त्यसकारणले जति हुन सक्छ यादको यात्रा, योग बल। अब त सृष्टि परिवर्तनको बेला त आइहाल्यो नि त। यो बेलामा हाम्रो कर्तव्य के हो? त्यसकारणले संसारिक कुराहरूमा आफ्नो मन बुद्धिलाई फोकस नगरिकन फोकस्ड केवल शिव बाबाको यादको यात्रा र पढाइमा। पढाइ, सारा पढाइ किन पढाउन आउनुभएको रहेछ? त्यो यादको लागि नै पढाइ पढाउन आउनुभएको बाबा। भगवानको यादको लागि नै सारा पढाइ रहेछ। मन र बुद्धि भगवानमा लगाउनको लागि नै पढाउन आउनुभयो। पढाइ र याद दुईटैको कनेक्सन छ। पढाइ छैन, याद छैन। योगको लागि पनि पढ्न पर्यो, यादको लागि, हैन। त्यसकारणले बाबाले आज पूरा वर्ष मिल्छ यादबाट। यसको लागि नै आज योग बललाई जति हुन सक्छ बढाउनु पर्ने कुरा बताउनु भएको छ। त आज मिति 2078 वैशाख 15 गते बुधबारको दिन, तदनुसार 28/4/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, योग बलद्वारा नै आत्माको मैला निस्किन्छ। बाबाबाट पूरा वर्ष मिल्छ। त्यसैले जति हुन सक्छ योग बल बढाऊ। जति हुन सक्छ बाबालाई के गर, याद गर। प्रश्न छ, देवी देवताहरूको कर्म श्रेष्ठ थियो, अहिले सबैको कर्म भ्रष्ट किन बनेको छ? देवी देवताहरूको कर्म श्रेष्ठ थियो, अहिले सबैको कर्म भ्रष्ट किन बनेको छ? उत्तर, किनकि आफ्नो वास्तविक धर्मलाई बिर्सिएका छन्। धर्मलाई बिर्सिएका हुनाले नै जे कर्म गर्छन् त्यो भ्रष्ट हुन्छ।
हैन। म देवता हुँ भन्ने सोचेपछि स्मृति आयो भने कर्म श्रेष्ठ हुन्छ हैन। मान्छेको मनमा विकार छ, विकारी छ भने विकारको आधारमा उसले याद गर्छ, विकारको आधारमा याद। मनमा विकार छ भने विकारी याद आउँछ मान्छेलाई, विकारकोतिर तमोगुणतिर उसको आकर्षण छिटै नै भइहाल्छ। मनमा सत्वगुण छ भने, देवत्वको जागृति भइरहेको छ भने उसको थोरै पनि उसको विकारमा आकर्षण हुँदैन, त्यसैले उसले पदलाई भ्रष्ट गर्दैन। धर्मलाई बिर्सिएको हुनाले नै जे कर्म गर्छन् त्यो भ्रष्ट हुन्छ। बाबाले तिमीलाई आफ्नो सत्य धर्मको पहिचान दिनुहुन्छ, साथसाथै सारा विश्वको इतिहास भूगोल पनि सुनाउनुहुन्छ, जुन सबैलाई सुनाउनु छ। बाबाको सत्य परिचय दिनु छ। गीत छ, मुखड़ा देख ले प्राणी जरा दर्पण में, कितना पाप है कितना पुण्य है तेरे जीवन में। ओम शान्ति। यो कसले कसलाई भन्नुभयो? बाबाले भन्नुभयो बच्चाहरूलाई पतितबाट पावन बनाइरहनु भएको छ। बच्चाहरूले जानिसकेका छन् हामी जो देवी देवता थियौं। हामी नै अहिले 84 जन्मको चक्कर लगाएर सतो प्रधानबाट पार भएर सतो रजो तमो र अब तमो प्रधान बनेका छौं। अहिले फेरि पतितलाई पावन बनाउने बाबा भन्नुहुन्छ, आफ्नो दिलसँग सोध, कहाँसम्म म पुण्य आत्मा बनेको छु? हैन, आफैसँग सोध। अहिले फेरि पतितलाई पावन बनाउने बाबा भन्नुहुन्छ, आफ्नो दिलसँग सोध, म कहाँसम्म पुण्य आत्मा बनेको छु? तिमी सतो प्रधान पवित्र आत्मा थियौ जब यहाँ तिमी पहिला सुरुमा देवी देवता कहलाउँथ्यौ, जसलाई आदि सनातन देवी देवता धर्म भनिन्थ्यो। अहिले कसैले पनि आफूलाई देवी देवता धर्मको भन्दैनन्। हिन्दू त कुनै धर्म होइन, तर पतित भएका हुनाले आफूलाई देवता कहलाउन सक्दैनन्। सत्ययुगमा देवताहरू पवित्र थिए, पवित्र प्रवृत्ति मार्ग थियो। यथा राजा रानी तथा प्रजा पवित्र थिए। बाबाले याद दिलाउनुहुन्छ। बाबाले के दिलाउनुहुन्छ? याद दिलाउनुहुन्छ पढाइको माध्यमबाट, स्मृति दिनुहुन्छ पढाइको माध्यमबाट। फेरि पनि जीवात्मा के हुन्छ? एक सेकेन्डमा विस्मृति हुन्छ। देहधारीलाई देख्न साथ बाबाको पढाइलाई के गर्छ? बिर्सन्छ हैन। त्यसकारणले बाबाले भन्नुहुन्छ फेरि विकारी स्वभावको उत्पत्ति हुन्छ। बाबा भन्नुहुन्छ पतित भएका हुनाले आफूलाई देवता कहलाउन सक्दैनन्। सतयुगमा देवताहरू पवित्र थिए, पवित्र प्रवृत्ति मार्ग थियो। यथा राजा रानी तथा प्रजा पवित्र थिए। बाबाले याद दिलाउनुहुन्छ तिमी पवित्र प्रवृत्ति मार्गका आदि सनातन देवी देवता धर्मका थियौ। त्यसलाई स्वर्ग भनिन्थ्यो। त्यहाँ एउटै धर्म थियो। पहिला नम्बरका महाराजा महारानी लक्ष्मी नारायण थिए। उनीहरूको पनि राजवंश थियो। तिमी धेरै धनवान थियौ। त्यो सत्ययुग थियो। फेरि आयो त्रेतामा, तैपनि पूज्य देवी देवता वा क्षेत्रीय बनिन्थ्यो। त्यो लक्ष्मी नारायणको राज्य अनि त्यो सीतारामको राज्य, त्यो राज्य वंश पनि चल्यो। जसरी क्रिस्चियनमा एडवर्ड द फर्स्ट सेकेन्ड यस्तै चल्छ, यहाँ पनि त्यस्तै थियो। 5000 वर्षको कुरा हो, अर्थात 5000 वर्ष पहिला यहाँ यो लक्ष्मी नारायणको राज्य थियो। तर उनीहरूले यो राज्य कसरी पाए यो कसैले जानेका छैनन्। उही सूर्यवंशी राज्य फेरि चन्द्रवंशमा आए किनकि पुनर्जन्म लिँदै लिँदै सिँढी झर्नु छ। यो इतिहास भूगोल कसैले जानेका छैनन्। रचयिता बाबा हुनुहुन्छ भने अवश्य सत्ययुगी नयाँ दुनियाँको रचयिता हुनुभयो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी आजभन्दा 5000 वर्ष पहिला स्वर्गमा थियौ। यहाँ स्वर्ग थियो, फेरि नर्कमा आएका छौ। दुनियाँले त यस विश्वको इतिहास भूगोललाई जानेका छैनन्।
उनीहरूले त केवल बितेको अधुरो इतिहास जानेका छन्, हैन? अधुरो इतिहास जानेका छन्। कसले अधुरो इतिहास जानेका छन्? हजुर, उनीहरूले त केवल बितेको अधुरो इतिहास जानेका छन्। सतयुग त्रेताको इतिहास भूगोललाई कसैले जानेका छैनन्। ऋषि मुनिले पनि बनेर गए, हामीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्दैनौ। कसैले जानुन् पनि कसरी? बाबाले बसेर तिमीहरूलाई नै सम्झाउनुहुन्छ। शिव बाबाले यहाँ नै दिव्य जन्म लिनुहुन्छ, जसको शिव जयन्ती पनि हुन्छ। शिव जयन्ती पछि फेरि हुनुपर्छ गीता जयन्ती, फेरि सँगसँगै हुनुपर्छ कृष्ण जयन्ती। तर यो जयन्तीको रहस्य मनुष्यले जानेका छैनन्। शिव जयन्ती कहिले भयो? अरू धर्मकाले त तुरुन्त बताउँछन्। बुद्ध जयन्ती, क्राइस्ट जयन्ती कहिले भयो? तिमीले सोध्न सक्छौ शिव जयन्ती कहिले भयो? कसैले बताउँदैन। शिव यहाँ आउनुभयो, आएर के गर्नुभयो? कसैले जानेको छैन। शिव हुनुभयो सबै आत्माहरूका पिता। आत्मा अविनाशी छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। यो 84 को चक्र हो। शास्त्रहरूमा त 84 लाख जन्मको गफ लगाइदिएका छन्। बाबा आएर सत्य बताउनुहुन्छ। बाबा शिवाय। अरू सबैले रचयिता र रचनाको लागि झुटै बोल्छन्, किनकि यो हो नै मायाको राज्य। पहिला तिमी पारस बुद्धिका थियौ, दुनियाँ पारसपुरी थियो। सुन हीरा जुहारतका महल थिए। बाबा बसेर रचयिता र रचनाको आदि मध्य अन्त्यको रहस्य अर्थात् दुनियाँको इतिहास भूगोल बताउनुहुन्छ। मनुष्यले यो जानेका छैनन्। हामी नै पहिला देवी देवता थियौं। अहिले पतित कंगाल अधार्मिक बनेका छौं। आफ्नो धर्मलाई बिर्सिएका छौं। यो पनि ड्रामा अनुसार हुनु नै छ। यो विश्वको इतिहास भूगोल बुद्धिमा आउनुपर्छ नि। उच्च भन्दा उच्च सर्व आत्माहरूका पिता मूल वतनमा रहनुहुन्छ। फेरि छ सूक्ष्म वतन। यो हो स्थूल वतन। सूक्ष्म वतनमा केवल ब्रह्मा, विष्णु, शंकर रहन्छन्। उनीहरूको अरू कुनै इतिहास भूगोल छैन। यी 3 तल्ला छन्। परमात्मा हुनुहुन्छ एक। उहाँको रचना पनि एक छ, जुन चक्र घुमिरहन्छ। सतयुग पछि त्रेता, फेरि द्वापर, कलियुगमा आउनुपर्छ। 84 जन्मको हिसाब हुनुपर्छ नि, जुन कसैले पनि जानेका छैनन्। न त कुनै शास्त्रमा छ 84 जन्मको पाठ। तिमी बच्चाहरूले नै खेल्छौ। बाबा त यस चक्रमा आउनुहुन्न। बच्चाहरू नै पावनबाट पतित बन्छन्, त्यसैले पुकार्छन्, बाबा आएर फेरि हामीलाई पावन बनाउनुहोस्। सबैले एकलाई नै पुकार्छन्, हैन? रावण राज्यमा जो सबै दुखी भएका छन्, आएर उनलाई मुक्त गर्नुहोस्। फेरि राम राज्यमा लैजानुहोस्। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। जो पवित्र थिए उनै पतित बन्छन्। वाम मार्गमा जानाले पतित हुन सुरु हुन्छन्। भक्ति मार्ग सुरु हुन्छ। अहिले तिमी बच्चाहरूलाई ज्ञान सुनाइन्छ, जसद्वारा आधा कल्प 21 जन्मको लागि तिमीले सुखको वर्षा पाउँछौ। आधा कल्प ज्ञानको प्रारब्ध चल्छ। यो ज्ञानको प्रारब्ध आधा कल्पसम्म आत्मामा त्यसको असर छाप प्रारब्धको रूपमा आत्माले प्राप्त गर्छ। ज्ञानको प्रारब्ध आधा कल्पसम्म ज्ञानको प्रारब्ध चल्छ। फेरि रावण राज्य हुन्छ। गिर्न थाल्छौ। तिमी दैवी राज्यमा थियो, फेरि आसुरी राज्यमा आयो। यसलाई नर्क भनिन्छ। तिमी स्वर्गमा थियौ।
सारा सारा स्मृति शिव बाबाले दिनुहुन्छ। फेरि 84 जन्म बिताएर नर्कमा आएका छौ, त्यो थियो सुखधाम, यो हो दुःखधाम। 100% कंगाल 84 जन्मको चक्कर लगाउँछन्। बाबाले चक्कर लगाउँछन्। उनी पूज्यबाट पुजारी बनेका छन्। यसलाई विश्वको इतिहास भूगोल भनिन्छ। यो सारा हो तिम्रो चक्र। अरु धर्मकाले त 84 जन्म लिँदैनन्। उनीहरू सत्ययुगमा हुँदैनन्। सत्ययुग त्रेतामा केवल भारत खण्ड नै थियो। शिव बाबाले यो सत्ययुग र त्रेता युगमा केवल भारत खण्ड नै थियो। प्राचीन खण्ड, अविनाशी खण्ड, अवतरण भूमि, भारतको भूमि, योग भूमि भारत खण्ड थियो। सूर्यवंशी, चन्द्रवंशी, फेरि वैश्य वंशी। सूर्यवंशी अहिले फेरि तिमी आएर ब्राह्मण वंशी बनेका छौ हैन। देवता वंशी बन्नको लागि यो हो वर्ण। अहिले तिमी ब्राह्मण बनेका हुनाले शिव बाबाद्वारा वर्षा लिइरहेका छौ। बाबाले तिमीलाई पढाइरहनु भएको छ 5000 वर्ष पहिला जस्तै हैन। भगवान हर 5000 वर्षपछि यस सृष्टिमा अवतरण गर्नुहुन्छ। पहिला जस्तै अहिले पनि पढाइरहनु भएको छ। कल्प कल्प तिमी पावन बनेर फेरि पतित बन्छौ। सुखधाममा गएर फेरि दुःखधाममा आउँछौ। फेरि शान्तिधाममा जानु छ हैन। बाबाले सम्झाउनुहुन्छ फेरि शान्तिधाममा जानु छ, जसलाई निराकारी दुनिया भनिन्छ। आत्मा के हो, परमात्मा के हो, यो कुरा कुनै पनि मनुष्यले जानेका छैनन्। आत्मा पनि एक सितारा बिन्दु हो। आत्मा अति सूक्ष्म सितारा बिन्दु हो भन्दछन्। भ्रिकुटीको बीचमा सितारा चम्किन्छ। सानो बिन्दु हुन्छ जसलाई दिव्य दृष्टिद्वारा देख्न सकिन्छ। बाबाले भन्नुहुन्छ आत्मालाई हेर्नको लागि के चाहिन्छ? दिव्य दृष्टि, अन्तरचक्षु हैन। अन्तरचक्षुबाट मात्र आत्मालाई देख्न सकिन्छ। जसको अन्तरचक्षु खुलेको छैन, जो जीवात्माले अन्तरचक्षुलाई प्रयोग गर्दैन, दिव्य दृष्टिलाई, उसको नेत्र दिव्य दृष्टि कमजोर भएर उसको भित्र रजोगुण उत्पन्न हुन्छ र रजोगुणले गर्दाखेरि उसले आत्मालाई देख्ने शक्ति नाश हुन्छ। आत्मा देख्ने शक्ति नाश भएपछि उसले देहलाई देख्दछ र देहको प्रभावमा आएर बोली बोल्छ, विचार सोच्दछ, कर्म गर्दछ र बडा दुःख पाउँछ आत्माले। अन्तमा कल्पको अन्तमा बडा दुखी हुन्छ आत्मा, किनकि ऊ व्यभिचारी हुन्छ। त्यसकारणले हमेशा अन्तर्दृष्टिबाट हेर्नुपर्छ र अन्तर्दृष्टिलाई मात्र प्रयोग गर्नुपर्छ र आत्मालाई देख्ने मान्छे मात्र सुखी पावन हैन, सुखी हुन्छ, पावन हुन्छ र उसले आफ्नो आँखालाई भगवानलाई चढाएको हुन्छ। अंग अंग परमात्मालाई समर्पित गर्ने आत्मा अत्यन्त आज्ञाकारी, अव्यभिचारी हुन्छ। शिव बाबा भन्नुहुन्छ यो हो वर्ण। अहिले तिमी ब्राह्मण बनेका हुनाले शिव बाबाद्वारा वर्षा लिइरहेका छौ। बाबाले तिमीलाई पढाइरहनु भएको छ 5000 वर्ष पहिला जस्तै। कल्प कल्प तिमी पावन बनेर फेरि पतित बन्छौ। सुखधाममा गएर फेरि दुःखधाममा आउँछौ। फेरि शान्तिधाममा जानु छ, जसलाई निराकारी दुनिया भनिन्छ। आत्मा के हो, परमात्मा के हो, यो कुरा कुनै पनि मनुष्यले जानेका छैनन्। आत्मा पनि एक सितारा बिन्दु हो भन्दछन्। भ्रिकुटीको बीचमा सितारा चम्किन्छ हैन। चम्किलो सितारा भ्रिकुटीको बीचमा चम्किरहन्छ। सानो बिन्दु हुन्छ जसलाई दिव्य दृष्टिबाट मात्र देख्न सकिन्छ।
वास्तवमा तारा पनि भनिँदैन, तारा त धेरै ठूलो हुन्छ, केवल टाढा भएको हुनाले सानो देखिन्छ। यो केवल उदाहरण दिइन्छ, आत्मा यति सानो छ जसरी माथि तारा सानो देखिन्छ। बाबाले आत्मा अति सूक्ष्म छ, आत्मा धेरै सानो छ। ताराको उदाहरण माइक चर्को बनाउनु न, सानो भाइ। आत्मा एकदमै सानो छ, तथापि आत्मालाई देखिँदैन। सानो ताराको उदाहरण दिए तापनि तारा त एकदमै ठूलो छ। आत्मा यति सानो छ जसरी माथि तारा सानो देखिन्छ। बाबाको आत्मा पनि एक बिन्दु जस्तै छ। उहाँलाई परम आत्मा भनिन्छ। उहाँको महिमा अलगै छ। ठिक छ, भयो। उहाँको महिमा अलगै छ। मनुष्य सृष्टिको चैतन्य बीजरूप हुनाले उहाँमा सारा ज्ञान छ। तिम्रो आत्मालाई पनि अहिले ज्ञान मिलिरहेको छ। आत्माले नै ज्ञान धारण गर्छ। यति सानो बिन्दुमा 84 जन्मको पाठ भरिएको छ। यो पनि त्यो पनि अविनाशी 84 जन्मको चक्कर लगाउँदै आएका छौ। यसको अन्त्य हुन सक्दैन। देवता थियौ, दैत्य बन्यौ, फेरि देवता बन्नु छ। देवता भनेको पवित्र, दैत्य भनेको अपवित्र। द्वैत भनेको भित्र चाहिँ द्वन्द्व छ, जसको मनमा द्वन्द्व चलिरहन्छ, जो झुटो चीजलाई सत्य ठान्दछ र व्यवहार गर्दछ, उसलाई नै के भनिन्छ? दैत्य भनिन्छ। त फेरि देवता बन्नु छ। यो चक्र चल्दै आएको छ। बाँकी त सबै हुन् उपकथाहरू। इस्लामी, बौद्धी आदि कसैले पनि 84 जन्म लिँदैनन्। त्यहाँ सत्ययुगमा सत्य थियो, सम्पन्नता थियो, फेरि 84 जन्म लिएर बिकारी बनेका छन्। यो बिकारी दुनियाँ 5000 वर्ष पहिला पवित्रता थियो, शान्ति थियो, सम्पन्नता थियो, किनकि आन्तरिक स्थिरता थियो। अन्तर्मनमा स्थिरता थियो भने अहिले अन्तर्मन के भयो? अस्थिर भयो, चञ्चल, अस्थिर चञ्चल। हैन, बाबाले भन्नुहुन्छ जब पानी चञ्चल हुन्छ, अस्थिर हुन्छ, त्यो चञ्चल अस्थिर पानीमा, जलमा कुनै पनि छाया देखिँदैन। न त त्यसको भित्रको चीज नै देखिन्छ, न माथिको चीज देखिन्छ। जब पानी स्थिर हुन्छ, भित्रको ढुङ्गा सिपी पनि स्पष्ट देखिन्छ। माथि सूर्यको प्रकाशको छाया पनि के हुन्छ? सूर्यलाई माथिको चीज पनि तलको चीज पनि स्पष्ट देखिन्छ। त्यस्तै मन जब अस्थिर हुन्छ, आफै भित्रको गुण शक्तिको पनि अनुभूति हुँदैन, साथै माथि भनेको परमधाम जो आफ्नो वास्तविकता हो त्यसको पनि दर्शन पाउँदैन, अनुभूति कहिले पनि हुँदैन। हैन, बाबाले भन्नुहुन्छ त्यसकारणले इनर स्टेबिलिटी भन्ने आन्तरिक स्थिरता, मनको शान्ति। हैन, बाबा भन्नुहुन्छ यो पवित्रता पहिला थियो, शान्ति थियो, सम्पन्नता थियो। बाबाले बच्चाहरूलाई याद गराउनुहुन्छ मुख्य कुरा हो पवित्रता। मेन कुरा के हो? पवित्रता, शुद्धता। मेन कुरा हो पवित्रता। त्यसैले भनिन्छ विकारीलाई निर्विकारी बनाउनेवाला आउनुहोस्। उहाँ नै सद्गति दिनेवाला हुनुहुन्छ। त्यसैले उहाँ नै सद्गुरु हुनुहुन्छ। हैन, बाबालाई याद गर्दा सद्गुरुको रूपमा याद गर्ने। अहिले तिमी बाबाद्वारा भिखारीबाट राजकुमार बनिरहेका छौ, अथवा नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौ। यो तिम्रो राजयोग हो। तिमीलाई नै अहिले बाबाद्वारा राजाई मिल्छ। आत्माले नै 84 जन्म लिन्छ। आत्माले नै पढ्छ, शरीरद्वारा, शरीरले पढ्दैन। आत्माले संस्कार लिएर जान्छ। म आत्माले यस शरीरद्वारा पढ्छु।
यसलाई देही अभिमानी बनिन्छ। आत्मा अलग भएपछि शरीरको केही कामै रहँदैन। बाबाले भन्नुभयो शरीरको काम रहँदैन। आत्मा अलग भएपछि आत्माले भन्छ अब म पुण्य आत्मा बनिरहेको छु। मनुष्यले देह अभिमानमा आएर भनिदिन्छन् यो गर्छु। तिमीले अहिले बुझेका छौ म आत्मा हुँ, मेरो यो शरीर ठूलो छ। परमात्मा बाबाद्वारा म आत्माले पढिरहेको छु। बाबा भन्नुहुन्छ म एकलाई याद गर। तिमी सतयुगमा सतप्रधान थियौ, फेरि तिमीमा खाद परेको छ। फोहोर पर्दा पर्दा तिमी पावनबाट पतित बनेका छौ। अब फेरि पावन बन्नु छ। त्यसैले भन्दछन् हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। बाबाले राय दिनुहुन्छ हे पतित पावनहरू, हे पतित आत्माहरू, म पितालाई याद गर्यौ भने तिम्रो फोहोर निस्किन्छ र तिमी पावन बन्छौ। यसलाई प्राचीन योग भनिन्छ। यो याद अर्थात योग हैन, याद भनौं या योग भनौं। याद अर्थात योग अग्निबाट फोहोर भस्म हुन्छ हैन। जति बेला पनि के गरिराख्नु पर्यो, घोटिराख्नु पर्यो हैन। आगो बाल्नको लागि ढुङ्गालाई र चकमकलाई के गर्छन्, घोट्छन्। घोटेर के निस्किन्छ, ढुङ्गा र चकमक घोट्दाखेरि के निस्किन्छ, आगो निस्किन्छ। त्यस्तै अभ्यास भनेको घोट्ने हो मनमा। त्यो घोट्ने जति बेला पनि के गर्नुपर्छ, घोट्यो भने मात्रै योग रूपी अग्नि प्रज्वलित हुन्छ। त्यो अग्निले के गर्छ, पापलाई भस्म गरिदिन्छ। यो याद र योग अग्निबाट फोहोर भस्म हुन्छ। मूल कुरा हो पतितबाट पावन बन्नु। साधु सन्त आदि सबै पतित छन् भन्नुभयो आज बाबाले। साधु सन्तहरूको पनि पत्रिकामा आउँछ नि, आज फलाना साधुको यस्तो दुर्गतिमा फसिनु भयो, यस्तो भयो। कस्तो कस्तो सिद्धि प्राप्त गरेको साधु सन्तले पनि यो इन्द्रियलाई को आकर्षणलाई रोक्न नसकेर विषय विकारमा फसिएर आफ्नो नाम आफैले के गरेका छन्, आफ्नो नाम आफैले बदनाम पारेका छन्। त्यस्तो हुन्छ। इन्द्रिय भनेको त्यति बलवान छ, थोरै पनि सावधानी हट्यो भने दुर्घटना हुन सक्छ। त्यही भएर यात्राको गाडीमा पनि त्यही लेख्छन्, सावधानी हट्यो भने दुर्घटना घट्दछ। त्यसकारणले हर स्टेपमा सावधान भएर चलेन भने त्यो व्यक्ति एक न एक दिन दुर्घटनामा फसिएकै हुन्छ। प्रतिपल विपल उसै सावधान भएन भने कुनै न कुनै दिन मायाले उसलाई आफ्नो पन्जामा पार्दछ, कुनै न कुनै दिन। त्यसै कारणले हर घडी सावधान हुनुपर्छ र सावधान गर्नुपर्छ। त्यसकारणले गर्दा मूल कुरा हो पतितबाट पावन बन्नु। साधु सन्त आदि सबै पतित छन्। पावन बन्ने उपाय बाबाले नै बताउनुहुन्छ। म एकलाई याद गर। के भन्नुभयो, केवल के गर। किन भन्नुभयो बाबाले भन्दा यो संसारमा भगवानको यादबाट मात्र यो संसारमा कल्याण हुन्छ। किन भन्दा जसलाई हामीले याद गर्छौं, जे चीजलाई याद गर्छौं, त्यो उसको गुणधर्म हाम्रो आत्मामा आउँछ। पहिला हाम्रो आत्मामा आउँछ, आएपछि फेरि चारैतिर वातावरणमा के हुन्छ, त्यो फैलन्छ र त्यो फैलेपछि संसारको या त अवनति हुन्छ या त उन्नति हुन्छ। र संसारिक देहधारी मानिसको स्मृतिबाट उसैको गुणधर्म आउँछ आत्मामा हैन, आउँछ र त्यही गुणधर्म के हुन्छ, चारैतिर फैलन्छ। किन, शरीर त विकारबाट पैदा भएको हो। शरीरलाई याद गर्नु भनेको विकारलाई याद गर्नु हो। त्यसकारण शरीरधारीको स्मृति र त्यसको असरले
आत्माले त्यस्तै किसिमको वृत्ति वायुमण्डल फैलाउँछ जो अकल्याणको निमित्त बन्दछ हैन। त्यसकारणले बाबाले क्लासमा बस्दाखेरि पनि कसरी बस्नुपर्छ, क्लासमा बस्दा बाबाको क्लासमा बस्दाखेरि मान्छेको स्मृति आयो मानिलिनुस्, अन्य वस्तु व्यक्ति पदार्थको स्मृति आयो, लौकिकको स्मृति आयो भने त्यो तरंग हामीले चारैतिर के गर्दियौं, फैलाइदियौं। फैलाइदिएपछि अरु मान्छेहरूलाई के भयो, त्यसको भाइब्रेसन फैल्यो। फैलेपछि के हुन पुग्यो, अकल्याण हुन पुग्यो, पाप हुन पुग्यो। त्यसकारणले क्लासमा बस्दाखेरि केवल भगवान शिव बाबालाई मात्रै याद गर्नुपर्छ, तब नै त्यसको तरंग अरूलाई फैलिएर त्यसको प्रभाव पर्छ हैन, र आफ्नो खातामा पुण्य कर्म सञ्चित हुन्छ। त्यसकारणले क्लासमा बसेको बेलामा कोही निदायो भने त्यो पनि पापै, एकदम ठुलो पाप हुन जाने रहेछ। घरमा निदाउँदा बरु के असर हुँदैन, कम असर पर्छ। यदि कोही क्लासमा आएर निदाउनु भयो भने त्यो निदको तरंग के हुन्छ, निदको तरंग चारैतिर के हुन्छ, फैलिन्छ र अन्य आत्मालाई त्यसको असर नेगेटिभ, नराम्रो असर पर्छ, जसले गर्दा पापको खाता बन्दछ। एकदम गहिरो कुरा है। हामीले यस क्लासमा बस्दाखेरि हैन, हामी जहाँ भने जान्छौं, भक्ति मार्गमा पनि तीर्थ स्थानमा गएपछि जप गर्नुपर्छ। जप गरेन भने त्यो मान्छेलाई पुण्य लाभ हुँदैन, पाप हुन्छ। किनकि त्यो तीर्थ स्थानमा हजारौं मानिसहरू आउने जाने भएको हुनाले त्यो जपको तरंग तिनीहरूले प्राप्ति, ऊर्जा, तलाई तरंग भनौं या ऊर्जा भनौं, त्यो ऊर्जा हैन। हजुरले यहाँ आएर क्लासमा बसेर जब शिव बाबालाई याद गर्नुहुन्छ, कोठामा बसेर याद गर्नु, अब यहाँ आएर याद गर्नुमा कति आकाश धरतीको पुण्य लाभ हुनेमा धेरै फरक भयो। किन, यहाँ आएर याद गर्दा जुन वायुमण्डलमा ऊर्जा तरंग फैलिन्छ र जो जीवात्माहरू यहाँ आउनुहुन्छ त्यो तरंग उहाँहरूले प्राप्ति गर्नुहुन्छ, र त्यो प्राप्ति गर्नको कारणले त्यो तरंग फैलाउने जीवात, मानिस, बच्चा पुण्य आत्माको के बन्दछ, भागी बन्दछ। किनकि उहाँको कोठामा त धेरै मानिसहरू कोही जानुहुन्छ, तर धेरै मान्छेहरू जान सक्नुहुन्न हैन, डाइरेक्ट असर पर्छ। त्यसकारणले तरंग फैलाउने बाबाको यादको तरंग जति हामीले क्लासमा बसेर फैलाउँछौं, त्यो तरंग, त्यो ऊर्जा अन्य जीवात्माले प्राप्त गर्नुहुन्छ र त्यसको फल तरंग फैलाउने मानिस, बच्चालाई प्राप्ति हुन्छ। त्यसकारणले बाबाले भन्नुहुन्छ कि योग याद अर्थात योग अग्निबाट फोहोर वासमा हुन्छ। मूल कुरा हो पतितबाट पावन बन्नु। साधु सन्त आदि सबै पतित छन्। पावन बन्ने उपाय बाबाले नै बताउनुहुन्छ। त्यही भएर वैज्ञानिक एकजना हुनुहुन्थ्यो अरे, हेर्नुहोस्, उहाँ वैज्ञानिकले आफ्नो कोठामा, जो कोठा हुन्छ नि, कमरा, आफूले गर्ने काम गर्ने कक्षमा चुकुल लगाएर बस्ने, कसैलाई पनि बस्न दिनुहुन्थेन अरे। एक दिन उहाँको काम गर्ने एकजना सानो भाइ अनि गयो हैन, गएपछि त्यो दिनभरि उहाँले केही पनि काम गर्न सक्नु भएन अरे, केही पनि गर्न सक्नु भएन अरे। किनकि अब त्यो कोठामा गएर त्यो सानो उसको काम गर्ने भाइले के कुरा सोचिदियो, नेगेटिभ कुरा सोच्यो, त्यसको असर त्यो काम गर्ने वैज्ञानिकलाई पर्यो हैन। त्यसकारणले उहाँले चाहिँ आफ्नो जो भाइब्रेसन हुन्छ नि, अरूको भाइब्रेसन कस्तो छ, के सोच्दिन्छ उसले आएर त्यहाँ, त्यो ठुलो कुरा। के भएर आफ्नो कक्षमा कसैलाई पनि आउन दिनुहुन्थेन अरे। किनकि यति ठुलो विश्वमा यत्रो ठुलो चीज इन्भेन्सन गर्नु पर्यो भने त्यसमा कति मानसिक ऊर्जा, किनकि उनीहरूले मनको सबकन्सियस माइन्डलाई प्रयोग गरेर
तिनीहरू त्यो सबकन्सियस माइन्डको बारेमा त्यो सूक्ष्म तरङ्गको विषयमा त्यति विज्ञ भएका रहेछन् उनीहरू, होइन, साइन्टिस्टहरू पनि। तर भगवानबाट त्यो ऊर्जा प्राप्त हुन्छ भन्ने कुरा त थाहा भएन। त्यस कारणले यो चाहिँ बाबाले सङ्गतको दोष पर्छ, सङ्ग दोष भन्नुहुन्छ नि। दोष भनेको त्यही तरङ्ग ऊर्जा हो। त्यही भएर एकान्त प्रिय, एकान्तवासी, एकाग्रता। योगी के हुन्छ? एकान्त प्रिय हुन्छ, एकान्तवासी हुन्छ। त्यस कारणले बाबाले भन्नुहुन्छ यो धेरै सूक्ष्म कुरा, यो याद अर्थात् योग अग्निबाट फोहोर भस्म हुन्छ। अब मलेच्छे आत्मालाई त यस्तो सूक्ष्म कुराहरूको केही पनि के हुँदैन, थाहै हुँदैन, ज्ञानै हुँदैन। सङ्गत के हो, कुसङ्गत के हो, सत्सङ्ग के हो, सङ्गत कुसङ्गत सत्सङ्गत, होइन। एउटा हुन्छ सङ्गत, अर्को हुन्छ कुसङ्गत, अर्को हुन्छ सङ्गतको दोष, अर्को हुन्छ सत्सङ्गत, होइन। त्यस कारणले सत्सङ्गत भनेको एक्लै रहँदा पनि हुने भयो। परमात्माको सङ्गत, परमात्माको सङ्गतलाई के भनियो? सत्सङ्गत। परमात्माको चिन्तन, याद, योग, साधना, मौन, समाधि, यो सबै के भयो? सत्सङ्गत भयो। साधु सन्त आदि सबै पतित छन्, पावन बन्ने उपाय बाबाले नै बताउनुहुन्छ। म एक्लै याद गर, यो अन्तिम जन्म पवित्र बन। खाँदा पिउँदा हिँड्दा डुल्दा म एक्लै याद गर, किनकि तिमीहरू सबै आत्माहरूको प्रियतम म हुँ भन्नुभयो। तिमीलाई, किनकि बाबा शान्तिको सागर, प्रेमको सागर, आनन्दको सागर हुनुभयो, होइन। अब मान्छे के भयो? घृणा विकारी भयो, मान्छे पतित भयो। पतितलाई सम्झेर त के भयो? पतितपना नै आउने भयो ऊर्जा। तिमीलाई मैले पावन बनाएको थिएँ, फेरि पतित बनेका सबै भक्तहरू प्रियतमा हुन्। प्रियतमले भन्नुहुन्छ ठिकै छ, कर्म गर, बुद्धिद्वारा मलाई याद गरिरह्यो भने विकर्म विनाश हुन्छ। यही मेहनत छ, बाबालाई याद गर्नुपर्छ नि। वर्षा प्राप्त गर्नको लागि जसले धेरै याद गर्छ उसलाई वर्षा पनि धेरै मिल्छ। यो हो यादको यात्रा, जसले धेरै याद गर्छ उही पावन बनेर आएर मेरो गलाको हार बन्छ। सबै आत्माहरूको निराकारी दुनियाँमा एक वंश वृक्ष बनेको हुन्छ, होइन। वंश वृक्ष नामै के छ? किन यसलाई बाबाले वंश वृक्ष भन्नुभयो? वंश वृक्ष भनेको किन वंश वृक्ष? आत्मा परमात्माको के रहेछ? वंश रहेछ। वंश भनेको सन्तान, रचना रहेछ। त्यसैले परमधाममा आत्माको वृक्षलाई बाबाले वंश वृक्ष भन्नुभयो। वंश वृक्ष सबै आत्माहरूको निराकारी दुनियाँमा एक वंश वृक्ष बनेको हुन्छ, त्यसलाई निराकारी वृक्ष भनिन्छ। यो हो साकारी वृक्ष। निराकारी दुनियाँबाट सबै नम्बरबार आउनुपर्छ, आइरहन्छन्। वृक्ष कति विशाल छ। आत्मा यहाँ आउँछ पाठ खेल्न, होइन। यो प्रकृतिको सम्पर्कमा आउँछ आत्मा, किन? पाठ खेल्न। जति पनि सबै आत्माहरू छन् सबै यस ड्रामाका कलाकार हुन्। आत्मा अविनाशी छ, त्यसमा पाठ पनि अविनाशी छ। ड्रामा कहिले बन्यो यो भन्न सकिन्न, यो चलिरहन्छ। तिमीहरू पहिला पहिला सुखमा थियो, फेरि दुःखमा आयो, फेरि शान्तिधाममा जानु छ। फेरि बाबाले सुखधाममा पठाइदिनुहुन्छ। त्यसमा जसले जति पुरुषार्थ गर्छ त्यति उच्च पद पाउँछ। बाबाले राजधानी स्थापना गर्नुहुन्छ, त्यसमा पुरुषार्थ अनुसार राजाईमा पद पाउँछन्। सत्य युगमा त अवश्य थोरै मनुष्य हुन्छन्। आदि सनातन देवी देवता धर्मको वृक्ष सानो हुन्छ, अरू सबै विनाश हुन्छन्। तो यो आदि सनातन देवी देवता धर्म स्थापना भइरहेको छ, अर्थात् स्वर्गको द्वार खोलिरहेको छ। 5000 वर्ष पहिला पनि यस लडाईँपछि स्वर्गको स्थापना भएको थियो। बाबाले अब एकदम ठुलो लडाईँ हुन्छ, त्यो लडाईँपछि स्वर्गको स्थापना भएको थियो। 5000 वर्ष पहिला अनेक धर्म
विनाश भएका थिए अनेक धर्म। यस लडाईँलाई भनिन्छ कल्याणकारी लडाईँ। बाबाले यो विनाशमा पनि शुभ देख भन्नुभयो, कल्याणलाई देख। नदेखेर के गर्ने त? हाम्रो हातमा परिवर्तनको बाह्य वातावरणलाई हामीले परिवर्तन गर्न सक्छौं कि सक्दैनौं? सक्दैनौं। हाम्रो कन्ट्रोल र बसमा छैन। हामीले परिवर्तन गर्ने भनेको आफ्ना विचार र भावनालाई, आफ्नो जीवनशैलीलाई, आफ्नो तरिकालाई, आफ्नो सोचको दायरालाई, आफ्नो दृष्टिकोणलाई के गर्नुपर्छ? परिवर्तन गर्नुपर्छ। जसले समस्यामुखी भएर संसारलाई हेर्छ ऊ कोल्याप्स हुन्छ। जो समाधानमुखी भएर संसारलाई हेर्दछ ऊ जीवित रहन्छ। त्यसकारणले संसारमा समस्या नभएको मानिस हुँदैन हैन। तर त्यो समस्यालाई कसरी हेर्ने उसले आफ्नो भित्र दृष्टिकोणलाई बनाएको हुन्छ। त्यसकारणले बाबाले भन्नुहुन्छ यो संसारलाई मा भएको विनाश पश्चात हुनेवाला दुनियाँलाई देख्नुपर्छ। यस लडाईँलाई भनिन्छ कल्याणकारी लडाईँ। अहिले नर्कको द्वार खुलिरहेको छ, फेरि स्वर्गको द्वार खुल्छ। स्वर्गको द्वार बाबाले खोल्नुहुन्छ, नर्कको द्वार रावणले खोल्छ। बाबाले वर्षा दिनुहुन्छ, रावणले श्राप दिन्छ। यी कुरा दुनियाँले जान्दैनन्। तिमी बच्चाहरूलाई सम्झाउँछौ, शिक्षा मन्त्रीले पनि बेहदको ज्ञान चाहन्छन्। त्यो त तिमीले नै दिन सक्छौ, तर तिमी छौ गुप्त। तिमीलाई चिन्दैनन्। तिमीले योग बलद्वारा आफ्नो राजाई लिइरहेका छौ। पहिला आफ्नो स्वयंको भित्रको राजाई, भित्रको स्वराज्यको राजाई लिने। मेरो मन कस्तो छ, कहाँ मेरो मन प्रभावमा आउँछ हैन? के कुराले मेरो मनलाई असर पार्छ? बुद्धि आत्मालाई हैन। बाबाले भन्नुहुन्छ कि असर अवश्य पारेछ भने संसारिक कुराहरूमा नजाऊ, किनकि बारम्बार यी समाचारहरू सुन्दा, तिनै दृश्यहरू देख्दा, तिनै कुराहरू सुन्दा, तिनै कुराहरू फैलाउँदा यी अव्यक्त कुराहरू एकदम हल्का हुन पुग्दछन्, ना बराबर हुन पुग्दछन्, नको बराबर। त्यसैले ध्यानलाई पढाइमा लगाऊ। ध्यान आत्मचिन्तन, आफ्नो स्वरूपलाई जागृत गराउने विषयमा लगाऊ। आफ्ना 5 वटा स्वरूपलाई जगाउनपट्टि लाग्नुपर्छ। किन भन्दा अन्तिम बेलामा तिनै स्वरूपको संसारलाई साक्षात्कार हुनेछ हैन। मान्छेले के खोजेछन्, भक्तहरूले पनि हे मेरो इष्टदेव भनेर खोजेछन्। तिमीलाई देख्न त देख्छन्, तर तिम्रो आवरणको उद्घाटन भएको छैन। तिमीलाई देख्छन्, देखेर पनि अलमा लिएर फेरि गएर फेरि भड्किन्छन्। तिमीले आफ्नो सत्य स्वरूप इष्टदेव देवी स्वरूपलाई देखाउन नसकेर देखे भने त हैन, तिमीलाई नै खोजेर फोटोमा पूजा गरेर ढोगिरहेका छन्, तर तिमीलाई भेटेपछि फेरि फर्केर जान्छन्। बाबा भन्नुहुन्छ किन यस्तो हुन्छ भन्दा तिमी त्यो स्वरूपमा, आफ्नो स्वरूपमा तिमी टिकेकै छैनौ। त्यही भएर बिचारा तिनीहरू कहाँ छन् मेरो इष्टदेव, मेरो इष्टदेवी? तिम्रो चरणसम्म आउनको लागि, पैतालासम्म आउनको लागि उनीहरू पूजा गरिरहेछन्, मन्दिर धाइरहेछन्, भड्किरहेछन्, तर तिमीले त्यो स्वरूप देखाउन सकेको छैनौ। म इष्टदेवी हुँ। कोकोलाई, कोही एन्जेललाई पूजा गरे, कोही गणेशलाई, कोही विष्णुलाई, कोकोलाई गरेछन् इष्टदेव देवी, भड्केछन्, रोइरहेका छन्, चिल्लाइरहेछन्, पुकारिरहेछन्, तडपिरहेका छन्। तर तिमी बच्चा देखाउने वाला बच्चाहरू फेरि केमा छौ? अन्य व्यर्थ कुरामा, नचाहिने कुरामा, अनावश्यक कुरामा छौ। त्यही भएर आफ्नो इष्टदेव देवीलाई भेट्नै पाइरहेका छैनन्। कति ठुलो कुरा हो यो।
लक्ष्मी नारायणले यो राज्य कसरी पाए त्यो तिमीले जानेका छौ। यसलाई भनिन्छ पुरुषोत्तम कल्याणकारी युग। बाबा आएर पावन बनाउनुहुन्छ। कृष्णलाई त सबैले बाबा भन्दैनन्, बाबा निराकारले भनिन्छ। उहाँ पितालाई याद गर्नु छ, पावन पनि बन्नु छ, विकारहरूलाई अवश्य छोड्नु पर्छ। विश्व निर्विकारी सुखधाम थियो, अहिले विकारी दुखधाम छ, कौडी बराबरको छ। यो ड्रामाको खेल हो जसलाई बुद्धिमा धारण गरेर अरूलाई पनि गराउनु छ। अच्छा, मिठी मिठी सिकिलदी बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा 1 नम्बर, यादद्वारा पावन बनेर गलाको हार बन्नु छ। कर्म गर्दा पनि बाबाको यादमा रहेर विकर्म जित बन्नु छ। किनकि जीवनमा पाप कर्म गर्नु नहुने काम गरियो भने त्यसले पनि दिल खाइरहन्छ, बाबाको यादलाई भड्काइदिन्छ। त्यसकारणले विकर्म जित, यादमा रहेर विकर्म जित बन्नु छ। 2 नम्बर, पुण्य आत्मा बन्ने पूरा पुरुषार्थ गर्नु छ। देह अभिमानलाई छोडेर देही अभिमानी बन्नु छ। पुण्य आत्मा बन्ने पूरा पुरुषार्थ गर्नु छ। देह अभिमानलाई छोडेर देही अभिमानी बन्नु छ। वरदान, पासविद अनर बन्नको लागि सबैबाट सन्तुष्टताको पासपोर्ट प्राप्त गर्ने, हैन, सबैबाट सन्तुष्टताको पासपोर्ट प्राप्त गर्ने सन्तुष्ट मणि भव। पासविद अनर बन्नको लागि सबैबाट सन्तुष्टताको पासपोर्ट प्राप्त गर्ने सन्तुष्ट मणि भव। विवरण, जुन बच्चाहरू स्वयंबाट, आफ्नो पुरुषार्थबाट वा सेवाबाट, ब्राह्मण परिवारको सम्पर्कबाट सदा सन्तुष्ट रहन्छन्। के कुराबाट? पहिलो नम्बरमा त आफैबाट, आफ्नो पुरुषार्थबाट, आफ्नो सेवाबाट र ब्राह्मण परिवारको सम्पर्कबाट सदा सन्तुष्ट रहन्छन्। उनलाई नै सन्तुष्ट मणि भनिन्छ। उनलाई नै के भनिन्छ? सन्तुष्ट मणि भनिन्छ। सबै आत्माहरूको सम्पर्कमा आफूलाई सन्तुष्ट राख्नु, सबै आत्माहरूको सम्पर्कमा आफूलाई सन्तुष्ट राख्नु वा सबैलाई सन्तुष्ट पार्नु, यसमा जो विजयी बन्छन् उनीहरू नै विजय मालामा आउँछन्। हैन, फरक फरक विचार स्वभाव संस्कार भएका जीवात्मा प्रति पनि स्वीकार्यताको गुणबाट बाबाले भन्नुहुन्छ विजय मालामा आउँछन्। पासविद अनर बन्नको लागि सबैबाट सन्तुष्टताको पासपोर्ट मिल्नुपर्छ। पासविद अनर बन्नको लागि सबैबाट सन्तुष्टताको पासपोर्ट मिल्नुपर्छ। हैन, बाबा ब्रह्मा बाबाले यो कुरामा पनि उदाहरण देखाउनु भयो। सबैले बाबालाई के भन्थे? एकदम राम्रो बाबा। यद्यपि यज्ञ छोडेर जाने मान्छेले पनि बाबालाई राम्रो, बाबालाई नराम्रो कसैले पनि भनेनन्। हैन, त्यसकारणले ज्ञानी अज्ञानी जस्तो मान्छेबाट पनि बाबाले सन्तुष्टताको पासपोर्ट लिनुभयो। त्यस्तै हामीलाई पनि भन्नुहुन्छ। यो पासपोर्ट लिनको लागि केवल कुन शक्ति चाहिन्छ? 2वटा शक्ति बाबाले भन्नुभयो। यो सन्तुष्टतासँग के रहेछ भन्दा सहन गर्ने, सबैको के गर्न पर्यो? सहन पनि गर्नु पर्यो र फेरि समाहित गर्ने। हैन, फलानु यस्तो छ उस्तो छ भन्दै भन्दै हिँड्यो भने पनि के भयो भन्दा एक त त्यो तरङ्ग उसलाई पुग्ने भयो। दोस्रो कुरा, कुनै न कुनै मान्छेले लगेर एक न एक दिन त्यो मान्छेलाई के गरिदिन्छन्? अवश्य भनि पनि दिन्छन्। किनभने
भगवानले भन्छ यो भित्ताको पनि के हुन्छ अरे कान हुन्छ कान हुन्छ भनेर भन्दछन् मान्छेले भित्ताको कान हुन्छ कसरी हुन्छ किन भित्ताको कान हुन्छ भन्दा हामीले यहाँ बसेर त्यो मान्छेको लागि त्यो थट क्रिएट गर्छौं त्यो भित्तामा गएर के हुन्छ ठोकिन्छ त्यो विचार त्यो मान्छे त्यो भित्तामा नेर आउँछ कुनै दिन त्यो कुरा उसलाई त्यहाँ नेर आउँदा के हुन्छ फिल हुन्छ अनुभूति हुन्छ र ऊबाट पनि त्यस्तै विचार क्रिएट हुन सक्छ अनि त्यसपछि मनबाट फेरि एक दिन बाणी व्यवहारमा पनि आउन सक्छ त्यो कुरा त्यो भएर हामीले के सोच्दछौं त्यो भित्तामा भनेको भाइब्रेसन वातावरणमा फैलिन्छ भन्न खोजिएको हो सन्तुष्टताको पासपोर्ट लिनको लागि सहन गर्ने र समाहित गर्ने दुईवटा शक्ति धारण गर बाबाले दुईवटा शक्तिबाट बल्ल पासपोर्ट मिल्ने सबैका गल्तीहरूलाई आफूभित्र कमजोरीहरूलाई समाहित गर्नुपर्ने कसैलाई पनि भन्न नहुने कुरा बाबाले आज बताउनु भयो यसलाई नै पासविद अनर ब्रह्म बाबा समान भन्न सक्छौ यो सबै किनकि सबै एउटै हुँदैनन् कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ तर पनि यो सहन गर्ने र समाहित गर्ने शक्तिबाट सबैबाट तिमीले त्यो सन्तुष्टताको पासपोर्ट लिन सक्छौ भनेर भन्नुभयो बाबाले स्लोगन छ रहमदिल बनेर सेवाद्वारा निराश र थाकेका आत्माहरूलाई सहारा देऊ रहमदिल बनेर सेवाद्वारा निराश र थाकेका आत्माहरूलाई सहारा देऊ ओम शान्ति मिठी बच्ची योगद्वारा नै आत्माको मैला निस्किन्छ बाबाद्वारा पूरा वर्षा मिल्छ त्यसैले जति हुन सक्छ योग बल बढाऊ वरदान छ पासविद अनर बन्नको लागि सबैबाट सन्तुष्टताको पासपोर्ट प्राप्त गर्ने सन्तुष्ट मणि भव स्लोगन रहमदिल बनेर सेवाद्वारा निराश र थाकेका आत्माहरूलाई सहारा देऊ ओम शान्ति आज पनि मनसा सेवाको कार्यक्रम रहेको छ सबैजना जहाँ जहाँबाट यो प्रसारण हेरिरहनु भएको छ आफ्नो घरमा यो अभ्यासमा रहनुहोला किनकि एकपटक मात्र तपाईले आफूलाई म फरिस्ता हुँ भन्ने संकल्प गर्नुहुन्छ त्यो संकल्प विश्व ब्रह्माण्डमा फैलिन्छ